हरि ओम श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादिप्रणतोऽस्मि नित्यम्। ओम अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। ओम अस्मत्सर्वगुरुभ्यो नमः। ओम श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादिप्रणतोऽस्मि नित्यम्। आत्रेयवंशवरवारिधिपूर्णचन्द्रं श्रीमच्छुकार्यपदपङ्कजभृङ्गराजं श्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं षठरिपुं यतिराजमीडे। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहित प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। करकमलनिदर्शितात्ममुद्रः परिकलितोन्नतबर्हिबर्हचूडः इतरकरगृहीतवेत्रतोत्रो मम हृदि सन्निधिमातनोतु शौरिः। अग्रे कृत्वा कमपि चरणं जानुनैकेन तिष्ठन् पश्चात्पार्थं प्रणयसजुषा चक्षुषा वीक्षमाणः। सव्येतोत्रं करसरसिजे दक्षिणे ज्ञानमुद्राम् आबिभ्राणो रथमधिवसन् पातु नः सूतवेषः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिम्। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शांति शांति शांति। जय श्रीमन्नारायण। शुभ प्रभातम। अनंत कोटि ब्रह्मांड नायक श्रीहपति श्रीमन्नारायण भगवान, परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त भागवत महानुभावहरू, सज्जन वृन्द, भक्तिमती आमाहरू, श्रीमद् भागवती गंगामा अवगाहन गर्दै तृतीय स्कन्धको हामीहरू 21औं अध्यायमा मनुकर्दम संवादमा हामी हिँडेका छौँ। मनु महाराजले आफ्नी कन्यालाई लिएर सुयोग्य वर जो कन्याले पनि तपोधन भगवत भक्ति रूपी सम्पत्तिले सम्पन्न भएका, जो विपदो नैव विपदः सम्पदो नैव सम्पदः विपद विस्मरणं विष्णोः सम्पन्न नारायण स्मृति। भगवानलाई बिर्सनु विपत्ति हो, भगवानलाई सम्झनु सम्पत्ति हो। जसका साथमा सम्बन्ध गर्नाले भगवत सम्बन्ध निरन्तर चलिराख्दछ, भागवत आचार्य सेवा रहिराख्दछ, त्यो सम्बन्ध नै वास्तवमा सम्बन्ध हो। त्यस्तो दृढ अध्यवसाय थियो देवहूतिको योग्य पिताकी योग्य सुपुत्री। उहाँले नारदजीद्वारा कर्दम ऋषिका गुणहरू थाहा पाएर एउटा वनमा पर्णकुटीमा बाँसका जरा जस्तै जटा भएर रहे पनि वास्तवमा जसका हृदयमा गर्भभूता तपोधनः, गर्भमा भगवान नारायण रूपी सम्पत्तिलाई धारण गरेका त्यस्ता तपस्या नै धन भएका। तपको अर्थ आलोचने, तप आलोचने, भगवानको चिन्तन गर्ने, भोग भोग बसेर त्यो तपस्या भनिँदैन।
भोकै बस्नुको मुख्य अर्थ अर्थात् इन्द्रिय जितेर मन भगवानमा लागिराखोस्। त्यस्तो सुयोग्य वर वास्तवमा कन्याहरूले चाहनी हो। केवल रूप बाहिरको कन्या वरयते रूपम माता वित्तम पिता कुलम बान्धवाः मानमिच्छन्ति मिष्ठान्नम इतरे जनाः भने अनुसार कन्याले रूप मात्रै बाहिरको अनुहार राम्रो हेर्छिन् त्यो मात्र होइन, उनमा गुण कस्ता छन्, आत्माका गुण छन् कि छैनन्। केवल शरीर मात्रै श्रृंगार पटार गरेर त केही अर्थ हुँदैन। हो, शरीरको पनि श्रृंगार गर्न पर्दछ, तर मुख्य जो हो आत्माका गुण हुनु पर्दछ। त्यस हुनाले त त्यस्तै आत्मा दिव्य आत्माका गुणले युक्त भएकी परम ज्ञानी विदुषी देवहूतिले सुयोग्य वरलाई उनले मनले अनुसन्धान गरेकी थिइन्। माताजीहरूसँग सखीहरूसँग उनले निवेदन पनि गरिन्। मनु महाराजले त्यो कुरालाई हृदयले अनुमोदन गरिबक्सियो र छोरीलाई लिएर आइबक्सिन्छ। मातापिताहरूको पनि अभिप्राय त्यस्तै नै हुन्छ। वास्तवमा वर कसलाई कस्तो वर चाहिन्छ, यो लोकोक्ति हुन्छ। विद्यावान शरीर साहस शुचि, विद्यावान शरीर साहस शुचि, सौन्दर्यशाली कुल शान्ति सम्पत्तिवान आफू शरीको सच्चा नगर्ने छल। ज्वाइँका गुण हेरी छोरी दिनु है सारै नगी चैपर, वृत्तिहीन गरीब धेर धनवान रोगी बुढो छाडर। यस अनुसार वास्तवमा पहिलो नम्बरमा विद्यावान, सा विद्याया विमुक्तये, विद्या धर्मेण शोभते, विद्याले युक्त भएका, विद्या भनेको जसले भगवानलाई जानिन्छ, तत्कर्म हरितो संयत, सा विद्या तन्मतिर्या, भगवानमा लाग्ने भएकी बुद्धि, विद्याले युक्त भएका त्यस्ता सुयोग्य वर खोजिबक्सिएको थियो। उहाँले पनि आफ्नै छोरीको पनि चयन अत्यन्त अनुकूल, त्यस हुनाले कन्यालाई लिएर आइबक्सियो कर्दम ऋषिको आश्रममा। अनि त्यही दुईटाको संवाद हुँदैछ, मनु र कर्दम ऋषिको संवाद। कर्दम ऋषिले आफ्नो पर्णकुटीमा अनायास आइबक्सेका त्यस्ता चक्रवर्ती सम्राट परम वैभवले युक्त भइबक्सेका, तर ब्राह्मणको घरमा जान पर्दछ, ब्राह्मणको आश्रममा, ऋषि महर्षिहरूको आश्रममा जान पर्दछ भन्ने यस्तो भावनाले त्यहाँ आइबक्सेकालाई बडा राम्रोसँग उहाँले स्वागत गरिबक्स्यो। यथोचित कन्दमूल गिठा भ्यागुर आदिद्वारा अर्घ्य आदि अर्पण गरिबक्स्यो र उहाँलाई सोझै सोध्न पनि सङ्कोच लाग्यो। राजा महाराजाहरूको यात्रा त प्रजाको कल्याणको लागि हुन्छ। जो हजुर भनिबक्सिन्छ, योर्केन्द्वग्निन्द्र वायुनाम यम धर्म प्रचेतसाम रूपाणी स्थान आदत्से तस्मै शुक्लाय ते नमः। यस्ता रूप धारण गरिबक्सिएको हुन्छ। भगवान श्रीमन्नारायणले राजाका रूपमा भगवान नारायण नै हिँडिबक्सिन्छ। त्यस्तै प्रकारले सूर्य, चन्द्रमा, अग्नि, वायु इत्यादि सबैका अन्तर्यामी भगवानले यो जगतको अनुशासन प्रशासन व्यवस्थापन गरिबक्सिन्छ। त्यस्ता भगवान नारायणलाई नमस्कार छ। त्यस्ता भगवान नारायणका मन्दिर भइबक्सेका हजुरलाई नमस्कार छ। हजुर जस्ता धर्मात्मा राजाहरूले यात्रा नगरे भने नयदा रथमास्ताय जैत्रम मणिगणार्पितम विस्फुर्जयत चण्डको दण्डो रथेन त्रासयन् नघान। हे प्रभु, जब यदा जैत्रम मणिगणार्पितम रथमास्थाय चण्डको विस्फुर्जत चण्डको दण्डः रथेन अघान त्रासयन् न पर्यटसी, त्यो पर्यटस्यन् सुमानिव। यदि हजुर त्यस प्रकारले विचरण नगर्ने भने, यदा जब हजुर जैत्रम अर्थात् जित्न योग्य त्यस्ता साजसज्जाले युक्त भएको मणिगणार्पितम महारत्न आदिले जटित भएको रथम दिव्य रथमा अभेद्य रथ अस्त्र आदिले युक्त भएर रथमा आस्थाय रथमा विराजमान भएर विस्फुर्जत चण्डको दण्ड अत्यन्त प्रचण्ड जसको टङ्कार छ, धनुष टङ्कार, त्यसको शत्रुलाई भय दिलाउने भएको धनुषको टङ्कार गर्दै मण्डलम भुवः वेपयन्, पृथ्वीको मण्डललाई
माने त्यो धनुषको टङ्कारले पृथ्वीमा सर्वत्र कम्पायमान गराउँदै विस्फुर्जत अर्थात अत्यन्त धनुषको टङ्कार गर्दै अगान रथेन त्रासयन पापीहरूलाई रथ आएको देखेर मात्रै रथमा देखिएको ध्वजाले मनु महाराजको रथ हो भन्ने जानेर मान्छे पहिले नै डराउने गरी अघान त्रासयन पापीहरूलाई अनाचारी दुराचारी व्यभिचारी भ्रष्टाचारी अधर्मीहरूलाई भयभीत गराउँदै यदि हजुर भ्रमण गरिबक्सिन्न भने त्यति बेला वर्णाश्रम निबन्धना धर्म नश्यरन् वर्णाश्रम धर्महरूको नाश हुनेछ। त्यसनाले स्वसैन्य चरण क्षुण्णम वेपयन मण्डलम भुवः विकर्षण बृहतिम सेनाम पर्यटन शिशुमानिव स्वसैन्य चरण क्षुण्णम भुवमण्डलम वेपयन बृहतिम सेनाम विकर्षण अंशुमान इव पर्यटसी माथिबाट नपर्यटसी चेत अर्थात हे प्रभु स्वसैन्य चरण क्षुण्ण हजुरका सेनाहरू पदाती रथयात्री घुडसवार हात्ती सवार यी 4 प्रकारका सेनाहरूद्वारा तिनीहरूका चरणद्वारा क्षुण्ण भनेको अत्यन्त घोटिएको तिनीहरूको पाद प्रहारले एउटा पराक्रम देखाउँदछ। भूमण्डलम पृथ्वीको मण्डललाई वेपयन कम्पयमान गराउँदै बृहतिम सेनाम विकर्षण विशाल आफ्नो सेनालाई तत्त ठाउँमा लगेर अंशुमान इवन पर्यटक चेत सूर्यनारायण जस्तै सर्वत्र हजुरको यात्रा हुँदैन भने तदैव सेतव सर्वे वर्णाश्रम निबन्धना भगवत रचिता राजन विद्येरन बततस्यभि तदैव त्यति बेला नै हजुरले यस प्रकारले सही प्रशासन गरिबक्सेन भने राजदण्डलाई सही रूपमा परिचालन गरिबक्सेन भने आफ्नो शक्तिद्वारा सबैलाई धर्ममा आस्थापन गराइबक्सेन भने करले भए पनि भयले भए पनि धर्ममा नियुक्त गरिबक्सेन भने यसको अर्थ तदा त्यति बेला नै वर्णाश्रम निबन्धना वर्ण र आश्रम धर्मले सम्बन्ध भएको वर्ण धर्म र आश्रम धर्मको धरातलमा त्यसपछि विशेष धर्म भागवत धर्म आदि रहन्छ। त्यसनाले वर्णाश्रम धर्मको लोप गर्न हुँदैन। त्यसनाले वर्णाश्रमले सम्बन्ध भएको वर्णाश्रमको अधीनमा भएको वर्णाश्रमको परिधिमा रहने भएको भगवत रचिता भगवानद्वारा प्रवर्तित भएको भगवानले नै चातुर्वर्ण्य मया सृष्टम गुणकर्म विभागसः तस्य कर्तारमिमां विद्य कर्तारमव्ययम् भनेको हुनाले त भगवानले स्थापना गरिबक्सिएको त्यस्तो वर्णाश्रम धर्म जो छन् तिनका जो सेतु हुन् मर्यादा हुन् सर्वे सेतवः सबै सेतुहरू दस्युभिः माने दुर्जनहरूद्वारा धर्म विरोधीहरूद्वारा आततायीहरूद्वारा आतंककारीहरूद्वारा बत दुःखपूर्वक भन्न पर्दछ कि त्यति बेला नष्ट हुनेछन् विद्येरन् नष्ट हुनेछन्। हजुरले आफ्नो शक्ति परिचालन गरेर सर्वत्र व्यक्तिहरूलाई अपराध गरियो भने राजदण्डले हामीहरूलाई अछुतो राख्दैन। राजदण्ड जहाँ पनि पुग्न सक्दछ किनभने 4 नेत्र हुन्छन् राजाहरूका। 4 नेत्र भनेको 4 आँखा भने होइन। गुप्तचरहरूद्वारा कहाँ कसरी प्रजाहरूले धर्मको पालन गरेका छन् कि गरेका छैनन्, कहीँ सोझा साझा प्रजाहरूलाई अन्यायी अत्याचारी दस्युहरूले दुःख दिएका त छैनन् भन्ने यो हजुरले विचार गरिबक्सेन भने यी सबै वर्णाश्रम धर्मका मर्यादा नष्ट हुनेछन्। अनि वर्णाश्रम धर्म नष्ट भएर के हुन्छ त? त्यसको विकल्पमा अधर्म बढ्नेछ। अधर्मश्च समेधेत लोलुपैरे व्यङ्कुशैरे नृभिः शयाने त्वयि लोकोऽयं दस्युग्रस्तो विनङ्क्ष्यति। शरीर हो रोग लागिहाल्छ, कहिले कहिले रुगा लाग्छ। हे राजन, त्वयि शयाने व्यङ्कुशैः लोलुपैः नृभिः अधर्मश्च समेधेत।
तथा दस्युग्रस्तः अयम लोकः विनङ्क्षति। हे राजन, त्वयि शयाने, हजुरले व्यवस्था गरेर देखे नदेखे जस्तो गरेर धर्म अधर्म के भएको छ, न्याय अन्याय के भएको छ त्यसको विचार नगरिकन व्यवस्था गरेर हजुर प्रमादपूर्वक शयन गरिबक्स्यो भनेको वास्ता गरिबक्सेन भने। त्वयि शयाने भनेको हजुरले धर्म अधर्म कस्तो चल्या छ प्रजामा भन्ने कुरा विचार गरिबक्सेन भने व्यङ्कुशही अर्थात अंकुश नभएका, राजदण्डदेखि निर्भय भएका, प्रतिपक्ष हामीलाई दण्ड दिनेवाला कोही छ भन्ने थाहै नभएका, त्यस्ता अंकुश रहित भएका, उच्छृङ्खल उद्दण्ड लोलुपही केवल अर्थ काम परायण भएका, धर्मको वास्ता छैन, अर्थ काम परायण भएका त्यस्ता निर्भीह भनेको मनुष्यहरूद्वारा, त्यस्ता व्यक्ति कारण भएर तिनीहरू निमित्त भएर अधर्मश्च समेधेत, तिनीहरूको माध्यमबाट अधर्मको वृद्धि हुनेछ, अधर्म बढ्नेछ र त्यस अवस्थामा दस्युग्रस्तः अयम लोक विनङ्क्षति। दस्युग्रस्त भनेको कुमार्गगामी दुर्जनहरूद्वारा ग्रस्त भएको, उनीहरूको बोलबाला भएको छँदो अयम लोक, यो सारा संसार अर्थात संसारका व्यक्तिहरू सबै प्रजाजनहरूको नाश हुनेछ, अर्थात सबै उत्पथगामी कुमार्गगामी हुनेछन्, धर्म गर्नेवालाहरू पनि अत्यन्त पीडित हुनेछन्। त्यसो हुनाले हजुरको यो यात्रा अत्यन्त समुचित हो भगवान, हे राजन भनेर साधुवाद दिइबक्सिँदैछ। हजुरको यात्रा यसैको लागि हो, र पनि अथापि तै पनि किन सोध्दै सोधेनस् भनिबक्सेला प्रभु, आफ्नै कामले आउनु भएको भनेर त हामीलाई सोधेन भनिबक्सेला। अथापि पृच्छे त्वां वीर यदर्थ त्वमिहा गतः तद्वयं निर्वलीकेन प्रतिपद्यामहे हृदा। हे प्रभु, हे वीर, यदर्थं त्वमिहा गतः त्वां तद्वयं पृच्छे, त्वां पृच्छे तत् वयं निर्वलिकेन हृदा प्रतिपद्यामहे। हे राजन, हे वीर, अथापि र पनि हजुरको यात्रा सही सबैलाई अनुशासन गर्नको लागि, सबैलाई आफ्ना आफ्ना मर्यादामा स्थिर गराउनको लागि, कसैलाई ज्ञानले कसैलाई भयले भए पनि धर्ममा परायण गराउनको लागि हजुरको यात्रा हुन्छ। आफ्ना सेनालाई लिएर सूर्यनारायण घुमे झैँ हजुर पनि सर्वत्र आफू विचरण गरेर अर्थात् आफ्ना शक्ति सैन्यहरू परिचालन गरेर सही परिपालन गरिबक्सिन्छ, सबैलाई सही शासन गरिबक्सिन्छ। त्यसको लागि हजुरको यात्रा हो। र पनि अरू त्यसबाहेक अरू कुनै विशेष पनि भए पनि, यदि अरू कुनै विशेष रहेछ भने सोध्दैछु दासले। यो हजुरको यात्राको मुख्य प्रयोजन यो भए पनि, अथापि र पनि अरू केही प्रयोजन भए त्यो पनि दासले सोध्दछु, मैले सोध्दछु। अथापि हे वीर, यदर्थम त्वं यहाँ गत, जे कार्यको लागि अरू कुनै कार्य विशेष भएर हजुर यहाँ आइबक्सेको भने त्वां पृच्छे, हजुरलाई सोध्दछु, तत् हजुरको यहाँ आउने जो प्रयोजन हो, हामीद्वारा केही त्यो प्रयोजन सिद्ध हुने भए वयम निर्वलिकेन, निश्चल रूपले सहर्ष हृदय प्रतिपद्यामहे, हृदयले हामीले हजुरले भनेको कुरा शुद्ध भावनाले स्वीकार गर्नेछौँ। हजुरले केही कार्य विशेषले हजुर आइबक्सेको भए त्यो कार्य हामीद्वारा सम्पन्न हुने भए हजुरले निसङ्कोच निवेदन गरिबक्सियोस्, आज्ञा गरिबक्सियोस्, हामीले पालन गर्नेछौँ भनेर कर्दम ऋषिले भनिबक्सिन्छ। यस प्रकारले सज्जनवृन्द हो, तृतीय स्कन्धको 21 अध्याय यहाँ विश्राम लिन्छ। 22औं अध्यायमा अगाडि फेरि मैत्रेयजीले विदुरजीलाई सुनाइबक्सिन्छ। मनु कर्दम संवादलाई अगाडि यस प्रकारले भयो भनेर
मैत्रेय उवाच एवम् आविष्कृता शेष गुणकर्मोदयो मुनिम् सव्रीडैव तं सम्राट् उपारतमुवाचः। कस्ता आफ्नो श्लाघा सुन्दा संकोच मान्ने भएका, आफ्नो प्रशंसा सुन्दा संकोच मान्ने भएका महाराज, दैत्य अनुसन्धान परायण भएका व्यक्ति। एवं आविष्कृता शेष गुणकर्मोदयः सम्राट सव्रीड इव उपारतं तम उवाच वाचः। हे विदुर जी, एवं इस प्रकारले आविष्कृत अशेष गुणकर्मोदय प्रकट गर्नु भएको छ। सारा गुण कर्मको महत्व जसले उहाँका सद्गुणहरू पराक्रमहरूलाई कर्दम ऋषिले प्रकट गरी बक्सियो, त्यस्तो आफ्ना महिमा गाएको कुरा लाई सम्राट चक्रवर्ती मनुले सव्रीडैव, अहो ममा यो गुण कहाँ छन् र, यो गुण त राम्रा गुण केही आएको भए भगवानका अनुग्रहले हो भनेर सव्रीडैव लज्जित भए झैं गरेर लज्जित भई बक्स्यो, खुम्ची बक्स्यो, संकुच भयो उहाँलाई आफ्नो प्रशंसा गाउँदा। अनि सव्रीडैव लज्जित भए झैं तम उपारतम उवाच, राजाको महिमा भनिसकेर अनि उपारतम भनेको कथनदेखि विश्राम लिएका उहाँको मनु महाराजले के भनिबक्सिन्छ भनेर उहाँद्वारा केही सुन्नलाई आफू शान्त भइबक्सेका, आफू मौन भइबक्सेका, पहिले राजाको महिमा गाएर अनि राजाद्वारा के आज्ञा हुन्छ भन्नको लागि उपारतम भनेको शान्त भएका, मौन भइबक्सेका तम उनी कर्दम ऋषिलाई महाराज मनुले उवाच, आश्चर्यको कुरा हो कि उहाँले पनि बडा नम्र भएर भनिबक्स्यो। भनेको हर्ष प्रकट गरिएको। मनुरुवाच ब्रह्मा सृजत स्वमुखतो युष्मान् आत्मपरीप्सया छन्दोमयस्तपो विद्या योगयुक्तान् अलम्पटान्। यहाँ आम्रान पृष्ठ कोविदारान आचष्टे जस्तो बडा घुमाएर बोलिबक्सिन्छ। पहिले अर्कै कसरी के भनिबक्सेको महाराजले, मैले के सुन्दैछु उहाँले के भनिबक्सिन्छ भने जस्तो लाग्छ, तर त्यो एउटा शैली हो। घुमाएर सोझै भन्दा के भनिबक्सिन्छ भनेर अत्यन्त संकोचपूर्वक आफ्नो विषय निवेदन गरिबक्सिन्छ मन महाराजले। छन्दोमयः ब्रह्मा आत्मपरीप्सया तपो विद्या योगयुक्तान् अलम्पटान् युष्मान् स्वमुखतः असृजत। छन्दोमय भनेको वेद प्रचुर, प्रचुरार्थमा मयट, वेद प्रचुर अर्थात वेदज्ञ ब्रह्मा पितामह ब्रह्माजीले आत्मपरिवशया अर्थात त्यही वेदको रक्षाको लागि, वेद मार्गको प्रवर्तनको लागि, परम वेद मार्ग प्रतिष्ठापन गर्ने इच्छाले, आत्मपरिवशया वेद मार्ग प्रतिष्ठापन गर्ने इच्छाले, वेद मार्ग प्रवर्तन होस् भन्ने इच्छाले हजुरहरूलाई तपो विद्या योगयुक्तान, तपस्याले विद्याले योगले युक्त भइबक्सेका, तपस्या रूपी कर्मले भगवत उपासना रूपी विद्याले यी सबैले युक्त भइबक्सेका अनि अलम्पटान विषयासक्तिले रहित भएका युष्मान हजुरहरू ब्राह्मणहरूलाई स्वमुखतः अर्थात मुखस्थानीय बनाएर, मुखबाट असृजत अर्थात ब्राह्मणों से मुखमासित बाहु राजा ने भने अनुसार पितामह ब्रह्माजी शरीरक, पितामह ब्रह्माजी का आत्मा भइबक्सेका भगवान श्रीमन नारायणले पितामह शरीरबाट पितामह को आत्मा भइबक्सेका भगवान नारायणले असृजत सृष्टि गरिबक्सियो अर्थात मुखस्थानीय
हजुरहरूलाई सृष्टि गरिबक्स्यो। हजुरलाई सृष्टि गरेर फेरि हजुरहरूलाई मुखबाट सृष्टि गरिबक्स्यो भने तत्राणाय सृजत चास्मान दो सहस्रात् सहस्रपात हृदय तस्य हि ब्रह्म क्षत्रमंगम प्रचक्षते। हे भगवान, मन महाराजले भनिबक्सेका छ कर्दम ऋषिलाई, तत्राणाय च अस्मान सहस्रपात दो सहस्रात् असृजत तस्य हि ब्रह्म हृदयम तस्य हि क्षत्रम अंगम इति प्रचक्षते। हे भगवान, तत्राणाय त्यस्ता ब्राह्मणहरूको रक्षाको लागि भने हजुरहरूलाई मुखबाट सृष्टि गरेर सृष्टि गरिएका जो ब्राह्मण हुन् उनीहरूको रक्षाको लागि तत्राणाय च हजुरहरूको रक्षाको लागि पनि अस्मान हामीहरूलाई सहस्रपात अनन्त पाउ भएका भगवान श्रीमन्नारायणले दो सहस्रात अनन्त बाहुबाट अनन्त पाउ भएका भगवान श्रीमन्नारायणले अनन्त बाहुबाट अर्थात् दो सहस्रात भनेको बाहुद्वारा बाहु स्थानीय गराएर अस्मान असृजत हामीलाई सृष्टि गरिबक्स्यो। त्यसो हुनाले तस्य हि त्यस्ता भगवान श्रीमन्नारायणको ब्रह्म भनेको ब्राह्मणहरू ब्राह्मण समुदाय ब्राह्मण कुल हृदयम हृदय हो मुखस्थानी हो अत्यंत महत्वपूर्ण अंग हो भने क्षत्रम क्षत्रिय समूह क्षत्रिय कुल त्यो तस्य हि तिनै परमात्माको अंगम भनेको बाहु हुन् बाहु स्थानीय हुन् भनेर प्रचक्षते वेदवेत्ताहरूले यो सही कुरालाई उद्घाटन गरिबक्सिन्छ बताइबक्सिन्छ। ब्राह्मणों से मुखमासीद बाहु राजन्य इत्यादि वचनद्वारा यो सत्य हो भनेको अर्थ। त्यसो हुनाले अतो ह्यन्योन्यमात्मानं ब्रह्म क्षत्रं च रक्षतः रक्षति स्माभ्ययो देवः स यः सदसदात्मकः। अतो हि अन्योन्यम ब्रह्म क्षत्रं च आत्मानं रक्षतः स यः सदसदात्मकः देवः अव्ययः देवः रक्षति स्म पादपूर्तिको लागि हो। त्यसो हुनाले अतो हि त्यही हुनाले ब्रह्म ब्राह्मणलाई ब्राह्मण र क्षत्रम च क्षत्रिय यी दुईटैले आत्मानम आफू आफूलाई एक अर्कालाई रक्षतः रक्षा गरून्। ब्राह्मणले क्षत्रियलाई उपदेशादिद्वारा क्षत्रियको शरीर के अरे आत्माको यात्रा ब्राह्मणले गरून् अर्थात् आत्मा को कल्याण हुने काम ब्राह्मणले गर्न पर्दछ ज्ञान आदिद्वारा उपदेश दिएर भने क्षत्रियले क्षतात्रायते क्षत्रिय ब्राह्मणहरूको शरीरको रक्षा गर्ने क्षत्रियको कर्तव्य हो। ब्राह्मण आदिको भने क्षत्रिय मात्र नभएर क्षत्रिय लगायत वैश्य शूद्र सबैलाई ज्ञानोपदेशद्वारा रक्षा गर्ने ब्राह्मणको कर्तव्य। त्यसो हुनाले अतः हि त्यही हुनाले ब्रह्म ब्राह्मण र क्षत्रम च क्षत्रिय जो छन् यिनीहरूले आत्मानम आफूलाई परस्परमा रक्षतः अन्योन्यम आत्मानम अन्योन्यम परस्परमा रक्षतः रक्षा गरेर ब्राह्मणले तपोबलद्वारा क्षत्रियलाई रक्षा गर्ने र क्षत्रियले ब्राह्मणहरूलाई जीविका आदि दिएर ब्राह्मण कुलको पालन गर्न पर्दछ। त यस्तो यह सदसदात्मक यस्तो मर्यादालाई जुन भगवान चेतन अचेतन का आत्मा भइबक्सेका प्रकृति पुरुष का आत्मा भइबक्सेका चित अचित नियन्ता भइबक्सेका भगवान अव्यय तिनको नियन्ता भइकन पनि
प्रकृति पुरुष का विकार रहित भइबक्से का जो देव भगवान श्रीमनारायण भइबक्सिन्छ स उनै भगवानले रक्षति स्म भनेको यी दुईटैलाई ब्राह्मण क्षत्रियलाई दुईटैलाई भगवानले नै रक्षा गरिबक्सिन्छ। एक अर्कालाई निमित्त बनाएर त्यहाँ तदन्तर्यामी भएर भगवान श्रीमन्नारायणले रक्षा गरिबक्सिन्छ। भगवानको आज्ञा अनुसार यसको अभिप्राय के भयो त ब्राह्मणले उपदेश आदिद्वारा सन्मार्गगामी गराएर क्षत्रिय आदिहरूको रक्षा गर्नुपर्छ। मुख्य रूपले क्षत्रिय सामने भएको हुनाले क्षत्रिय भनेको तर क्षत्रिय वैश्य शूद्र सबैलाई उपदेशले ब्राह्मणले एतद्देश प्रसूतस्य सकाशाद अग्रजन्मनः स्वम स्वम चरित्रम शिक्षेरन पृथिव्याम सर्वमानवाय त मनु महाराज के वचन हो नि त ब्राह्मणहरूका उपदेशद्वारा अरू सबै क्षत्रिय वैश्य शूद्र अन्तर्जातिहरू त्यस्तै यो भारतवर्षमा मात्र नभएर सप्तद्वीपवती सबै पृथ्वीमा रहेका समस्त प्रजाहरूलाई यही देशमा जन्मेका ब्राह्मणहरूले दिएको जो धर्म उपदेश हो त्यसका आधारमा सबैले पहिले आफ्नो जीविका गर्दथे। पछि पछि ब्राह्मणहरूको पनि उपस्थिति भएन, गएका ब्राह्मणहरू पनि त्यहीका त्यस्तै त्यस्तै भए। अरब राष्ट्रहरूमा औरव शुक्राचार्यका छोरा गएर उहाँले गर्दा त्यस्तै त्यस्तै केही देव विरोधी प्रक्रियाले काम हुँदै हुँदै अनि ब्राह्मणहरूले जो वर्णाश्रम धर्मको मर्यादा हो त्यो उपदेश गर्ने ब्राह्मणको अभाव भएको हुनाले भारतवर्षमा पनि कहीँ कहीँ जहाँ ज्ञानी ब्राह्मणहरू गइबक्सिन्न त्यहाँ धर्मको परिपालन हुँदैन। आचार सम्पन्न ज्ञान सम्पन्न ब्राह्मणहरू जहाँ गइबक्सिन्छ त्यहाँ यसको अर्थ कल्याण हुन्छ। त्यस हुनाले ब्राह्मणहरूलाई निमित्त बनाएर भगवान श्रीमन्नारायणले उपदेशादिद्वारा कल्याण गरिबक्सिन्छ भने क्षत्रियलाई निमित्त बनाएर भगवान श्रीमन्नारायणले नै जीविका आदि दिएर रक्षा आदि गरेर शरीरको रक्षा गरिबक्सिन्छ। त्यस हुनाले तब सन्दर्शना देव छिन्नामे सर्वसंशया यत् स्वयं भगवान प्रीत्या धर्ममाह हरिरक्षिषो। हे प्रभु, हे कर्दम ऋषि, तब सन्दर्शना देव हजुरको दर्शनले नै मे सर्वसंशया छिन्ना मेरा सबै सन्देह दूर भए, कुनै शंका छैन। यत् स्वयं जो हजुर भगवान भनेको हजुर ज्ञानी हजुर आफैले प्रीत्या प्रीतिपूर्वक हरिरक्षिषो धर्मम आह अर्थात रक्षा गर्ने प्रजा पालन गर्ने भाव भएको र हरिरक्षिषो रक्षितुम इच्छितः रक्षा गर्न चाहने भएको दासलाई तदनुरूप राम्रो धर्मको उपदेश हजुरले गरिबक्सियो। हजुरको दर्शनले हजुरद्वारा भएको उपदेशले मेरा सारा सन्देह यदि कुनै भित्र कुना काप्चामा कुनै संशय भएका भए पनि सबै छिन्न भए, म निसंशय भए। त्यति मात्र होइन, यहाँ त दिष्ट्या दिष्ट्या भनिबक्सिन्छ। दुईटा श्लोकमा 6 र 7 श्लोकमा दुई पटक दिष्ट्या भनिबक्सिन्छ। दिष्ट्या मे भगवान दृष्टो दुर्दर्शो यो कृतात्मनाम दिष्ट्या पादरजः स्पृष्टम श्रीष्णा मे भवतः शिवम। वास्तवमा यह अकृतात्मनाम दुर्दर्शः भगवान दिष्ट्या मे दृष्टः भवतः शिवम पादरजः मे श्रीष्णा दिष्ट्या स्पृष्टम। मेरा सौभाग्यले हे भगवान यह अकृतात्मनाम जो पुण्यले रहित भएका जो पापात्मा छन् उनीहरूलाई जो हजुर जस्ता महान पुरुषको दर्शन दुर्लभ हुन्छ। यह अकृतात्मनाम दुर्दर्शः जो पुण्यात्मा छैनन् सुकृत लवलेश शून्य भएका जनहरूलाई जो हजुर दुर्दर्श भइबक्सिन्छ, हजुर जस्ता महात्माहरूको दर्शन दुर्लभ हुन्छ। यस्ता भगवान हजुर, यस्ता ज्ञानी हजुर मे दृष्टिया मेरो भाग्यले हजुर दृष्टिपथ भइबक्स्यो, दर्शन पाउने सौभाग्य भयो दासलाई। दासको सौभाग्यले हजुरको दर्शन पाए। अनि
भवतः शिवम पादरज हजुरको अत्यन्त कल्याण गर्ने भएको चरणको धुली पनि मे श्रीकृष्ण दृष्ट्या स्पृष्टम मैले सौभाग्यले मेरो शिरमा राख्न पाएँ हजुरको चरण शिरमा राख्न पाएँ अर्थात बिना महत पादरजोभिषेकम महापुरुषहरूको चरणको रजन पाएसम्म कहाँ कल्याण हुन्छ र त्यसो हुनाले आज सौभाग्यले हजुरकै आश्रममा दास आएर पनि हजुरको चरणको रज दासले शिरमा राख्ने सौभाग्य पाए त्यसो हुनाले भवतः शिवम पादरज हजुरको कल्याण गर्ने भएको जो चरणको धुली हो त्यसलाई मे दासले श्रीकृष्ण शिरद्वारा स्पृष्टम दृष्टिया भनेको सौभाग्यले शिरले छुन पाए हजुरको चरण रजमा शिर झुकाउन पाए यो दासको ठुलो सौभाग्य हो दृष्टिया त्वयानुशिष्टोऽहं कृतश्चानुग्रहो महान् अपावृतैः कर्णरन्ध्रैः जुष्टा दृष्टियो सतिर्गिरः हे भगवान दृष्टिया सौभाग्यले नै त्वया अनुशिष्टोऽहं हजुरद्वारा उपदिष्ट भए हजुरले धर्मको राम्रो मर्यादा उपदेश गरी बक्सियो अनि कृतश्च अनुग्रह महान दासलाई हजुरले ठुलो अनुग्रह गरी बक्सियो जो कि के अनुग्रह गरी बक्सियो अपावृतैः कर्णरन्ध्रैः निरावरण बन्द खोलेका कानले अपावृतै भनेको खुला कानले अर्थात कान खोलेर कर्णरन्ध्रैः कानहरूद्वारा उशतिः गिरह दृष्ट्या जुष्टा अत्यंत निर्मल कल्याणकारी उपदेश हजुरको जो श्री वचन हो हजुरको श्रीमुखबाट कल्याण गर्ने भएको औषधि भनेको अत्यन्त निर्मल कल्याणकारी गिरा भनेको वाणी दृष्टिया जुष्टा भाग्यले सुन्न पाए जुष्टा भनेको सेवा गर्न पाए भनेको प्रेम पूर्वक कान रूपी बटुकाले हजुरका श्रीमुखबाट आएको ती अविरल उपदेशलाई पान गर्न पाए यसको अभिप्राय प्रभु कृतकृत्य भयो दास थोरै दासले केही निवेदन गर्न चाहन्छ सभवान दुहितृ स्नेह परिक्लिष्टात्मनो मम श्रोतुमर्हसि दीनस्य श्रावितं कृपया मुने हे मुने सभवान दुहितृ स्नेह परिक्लिष्टात्मनः मम दीनस्य श्रावितं कृपया श्रोतुम अर्हसि हे मुने हे महाराज कर्दम जी स यस्तो यस्ता हजुरले स भगवान पूर्वोक्त महिमाले युक्त भइबक्सेका वीतराग तपस्वी महाभागवत यस्ता हजुरले दुहित्री स्नेह परिकृष्ट आत्मनः छोरीको मायाले अत्यन्त व्यथित भएको यस्ती सुयोग्य कन्यालाई कुन सुयोग्य वरलाई दिउँ भनेर हत्केलाको आगो जस्तो कन्या हुन्छन् रे उमेर पुगेपछि चिन्तारणगतः पारम नाशसादा प्लवो यथा भनिरहेको छ सीतामाजीले पनि पति संयोग सुलभम वयो दृष्ट्वा च मे पिता चिन्तारणवगतः पारम नाशसादा प्लवो यथा विवाह योग्य भएकी कन्यालाई देखेर सबैभन्दा बढी पिताजीलाई चिन्ता हुन्छ कि यस्तै सुयोग्य कन्यालाई सुयोग्य वर कहाँ पाइएला कसलाई दिनुला भनेर त्यो पिताको हृदयमा चिन्ता हुन्छ अरे त्यसो हुनाले त दुहितृ स्नेह परिकृष्टात्मनः छोरीमा भएको निरतिशय प्रेमले गर्दा यस्तै सुयोग्य कन्यालाई कसलाई दिनुहोला भनेर कृष्टात्मनः चिन्तित भएको मम दासको दिनस्य म दिन दासको श्रावितम सुनाएको कुरालाई कृपया श्रोतुम अर्हसि कृपा गरेर हजुरले सुन्न योग्य भइबक्सिन्छ अर्थात् कृपा गरेर सुनिदिई बक्सिन्छ कि दासले निवेदन गरौँ भनेर आज्ञा मागिबक्सेको उहाँको मौन स्वीकृति थाहा पाइबक्स्यो र सुनाइबक्सिन्छ प्रियव्रतोत्तान पदो हो स्वसेयम दुहिता मम अन्वेच्छति पतिम युक्तम वयशील गुणादिभिः आफ्नो छोरीको महत्व छ भएको गुण हो भएकोलाई भन्न के संकोच त हे महाराज हे महामुने यम मम दुहिता
प्रियव्रत व्रत उत्तानपदः स्वसा। प्रियव्रत उत्तानपाद की बहिनी, ये मेरी छोरी। अर्थात छोरी त पुत्रिका धर्मको आश्रयले पनि कसैलाई बनाइन्छ। जस्तै शान्ता दशरथकी छोरी हुनुहुन्थ्यो, तर बिहारका राजाले पालन गर्नुभयो धर्मपुत्रीका रूपमा, उनी पनि पुत्री भइन्। तर यहाँ बताएको त्यस्तै धर्मपुत्री होइनन्, मेरै पुत्र प्रियव्रत र उत्तानपादकी सहोदरा बहिनी हुन्। त्यस हुनाले प्रियव्रत उत्तानपदः परम पराक्रमी महाभागवत प्रियव्रतो भागवत आत्मा राम कथम मुने। अर्थात परम वैष्णव मेरा छोराहरूकी बहिनी हुन् भनेपछि यसको अर्थ दाजुहरू त्यस्ता परम वैष्णव भइबक्सिन्छ भने यिनीमा वैष्णवता अझ बढ्ता छ भनेको अर्थ, त्यसको संकेत गर्छ। त प्रियव्रत उत्तानपदः स्वसा, प्रियव्रत र उत्तानपादकी बहिनी मम दुहिता इयम, मम दुहिता यिनी मेरी छोरी जो देवहूति हुन्। कस्ती छन् त वयशील गुणादिभि, यस्तो पति खोजेकी छन्। वयशील गुणादिभि, आयु शील स्वभाव गुणले युक्त भएको, वयशील गुणादिभि युक्तम पतिम अन्विच्छति, त्यस्तो सुयोग्य पतिलाई यिनले खोजेकी छन्, चाहेकी छन्। अर्थात वय समान आयु भएका भए भने चारै पुरुषार्थको लागि वयबाट काम अनि शीलले धर्म, गुणले अर्थको लागि, गुण अर्थ भने पात्रत्वात् धनम आपनोति, गुण भनेको सत्पात्र भयो भने अर्थ प्राप्त हुन्छ, धन प्राप्त हुन्छ। त्यस्तै आदि भी, आदिको अर्थ के हो त? गुण भएपछि अर्थ प्राप्ति हुन्छ, पात्रत्व भएपछि आदि शब्दले माने ज्ञानले नै युक्त भएकी, ज्ञानले पनि युक्त भएका। वयशील गुणादिभि समान आयु अनि उत्तम गुण, उत्तम शील, उत्तम आयु अनि समान आयु अनि उत्तम शील, उत्तम गुण, त्यस्तै भगवत भक्ति युक्त दिव्य ज्ञानले युक्त भएको पति खोज्दैछन्, धर्मात्मा पति चाहेकी छन् भनेको अर्थ। आजकल धर्मात्मा पतिको कुरा गर्ने भने दुःखको कुरा हो। आइकम बिकम एसएलसीमा 2 कम, यहाँ बसेर के गर्ने, विदेशतिर स्वयं विदेशतिर गए अनि त्यो विदेश गएको छ भने त्योसँग हेर्न परेन, केही चाहिएन, सबै त्यस्ता हुँदैनन्। विदेश गएका पनि सुयोग्य पनि हुन्छन्, तिनीहरूसँग विवाह गर्न तत्पर हुन्छन् कन्या। स्वदेशमै आफ्नो धर्म संस्कृति मर्यादालाई पालन गर्दै देश सेवाको लक्ष्यले रहेका व्यक्तिहरूलाई उस्तै उस्तै कोही ज्ञानीले चाहन्छन् कन्याहरूले, नभए बस विदेश भए के छ, केही मतलब भएन, त्यस्तो होइन। त्यसैले वास्तवमा कन्याले धर्मात्मा पति वर्ण गर्न पर्दछ, त्यहाँ बताइबक्सदैछ। राम्रो भने विचार गरिबक्सोस्, राजकुमारी हुन्, कुनै राजकुमार खोजेको भने त पाउनुहुन्थ्यो नि, तर उहाँले धर्मात्मा जसले तारोस्, पत्नी पनि त्यस्तै धर्मात्मा हुनुपर्दछ। तारिणीम दुर्ग संसार सागरस्य कुलोद भवान, संसार समुद्रबाट तार्नेवाला हुन्। पत्नीम मनोरमाम देही मनोवृत्तानुसारिणीम तारिणीम दुर्ग संसार सागरस्य कुलोद भवान भने चाहिँ पति पनि त्यस्तो हुनुपर्दछ। पाति संसारादिति, पति संसारदेखि तार्न सकुन्, त्यसैले त्यस्तो यिनले पति खोज्दैछन्। चार प्रकारको पुरुषार्थ लाभ हुन्छ धर्मात्मा पति हुनुभयो भने, यिनले बताए अनुसार पति भयो भने। यदा तु भवत, अनि त्यसमा यहाँ किन आइबक्स्यो त्यस्ता योग्य पति अन्त होलान् भनिबक्सेला। यदा तु भवतः शील श्रुत रूप भयो गुणान् अस्तृणोन्नारदादेशा त्वय्यासीत् कृतनिश्चया। यदा तु जब, ऐसा यिनी मेरी छोरी, यदा तु ऐसा भवतः
शील श्रुत रूप वयो गुणान, शील रूप वयो गुणान श्रुत नारदाद अश्रिणोत् यदा तु नारदात् एषा भवतः शील श्रुत रूप वयो गुणान अश्रिणोत् त्वयि आसीत् कृत निश्चया। त्यसै दिनदेखि यदा तु जब हे महामुने ऐसा ही मेरी छोरीले नारदात देवर्षि नारद जी का श्रीमुखबाट भवतः हजुरको शील श्रुत रूप वयो गुणान, हजुरको शील स्वभाव, श्रुत भनेको ज्ञान, रूप भनेको शारीरिक सौष्ठव, शरीरको सुन्दरता, वय समान आयु, यिनी सबै गुणहरूलाई यिनले जब सुनिन्, शील भनेको सदाचार, श्रुत भनेको विद्या ज्ञान हैन, त्यस्तै रूप भनेको शारीरिक सौन्दर्य, वय भनेको युवावस्था, त्यस्तै गुण भनेको उदारता औदार्य आदि गुण, मक्खी चुस कन्जुस नहोस् त्यस्ता दया पनि हुनुपर्छ, दाक्षिण्य पनि हुनुपर्छ, दया दाक्षिण्यले युक्त भएको यस्तो कुरा जब यसले सुनिन्, दया त छ कठै बिचरा भन्छ, दाक्षिण्य त्यो दया गर्न ढङ्ग छैन, त्यस्ता नि काम लाग्दैन। यी सबै कुरा हजुरमा भएको यसले सुनेपछि, सबैभन्दा धर्मात्मा पति भन्ने सुनेपछि, तपोमूर्ति तपोधन यस्तो सुनेपछि, अनि त्वयि त्यही दिनदेखि यदा भनेपछि तदा त्वयि कृतनिश्चया भनेको उहाँलाई नै मैले पति रूपमा वर्णन गर्नेछु, उहाँले चाहिबक्स्यो भने यो निर्णय गरिन्। कृतनिश्चया त्वयि कृतनिश्चया आसीत्, यिनी नै उहाँ नै मेरा पति बनुन् भनेर यसले निश्चय गरिन्, भगवानलाई प्रार्थना गरिन्। त्यस हुनाले भगवान तत्प्रत्यक्ष द्विजाग्रे माम श्रद्धयोपहृतां मया सर्वात्मनानुरूपां ते गृहमेधिषु कर्मसु। तत् त्यस कारणले हे द्विजाग्र, श्रद्धया उपहृतां मया श्रद्धया उपहृतां इमां ते गृहमेधिषु कर्मसु सर्वात्मना अनुरूपां प्रतीक्षा। हे ब्राह्मण श्रेष्ठ, हे द्विजोत्तम, हे द्विजाग्र, तत्तस्मात् कारणात् त्यही कारणले गृहमेधिषु कर्मसु गृहस्थका सबै कर्ममा सर्वात्मना सबै प्रकारले ते अनुरूपां हजुरको अनुकूल भएकी अनि तिनलाई मया श्रद्धया उपाहृता म मनुले श्रद्धापूर्वक हजुरलाई अर्पण गर्न चाहेकी, हजुरलाई समर्पण गरिएकी इमाम कन्याम प्रतीक्षा, यी कन्यालाई स्वीकार गरिबक्स्योस्। किनभने उद्यतस्य हि कामस्य प्रतिवादो न शस्यते अपि निर्मुक्त संगस्य कामरक्तस्य किं पुनः। हो हजुर निर्मुक्त संग भइबक्सिन्छ र पनि आचार्याय प्रियम धनम आहृत्य प्रजातन्तुम माविवत्सेत्सिहि, यी वचनलाई स्वीकार गरेर हजुर विवाहका इच्छुक भइबक्सिन्छ कि भन्ने आशलाई लाग्दछ। त्यस हुनाले उद्यतस्य अनायास आएको, भगवत कृपाले अनायास आएको, जो कामस्य भनेको अभिष्ट विषय, दैव भगवत कृपाले अनायास प्राप्त भएको जो आफ्नो अभिष्ट विषय हो, त्यसको प्रतिवादो नशस्यते, त्यसलाई निराकरण, त्यसलाई तिरस्कार गर्नु चाहिएन भन्नु, भने सामने आउँदाखेरि अब संकोच मानेर नाइ भन्नु, अनि पछि एकछिन अभिनय गर्नको लागि अथवा आफ्ना त्यागको दम्भ देखाउनको लागि नाइ भन्नु, पछि फेरि बलवान इन्द्रियले गर्दा त्यो विषय फेरि चाहियो र अन्त माग्न गइयो भने अनि अरूद्वारा तिरस्कार भइन्छ। त्यस हुनाले हे भगवान, सहज मिले सो दूध सम मागी मिले सो पानी, खैचा तानी खून सम यह संतों की बानी। यो सहजमा मिलेको यो अत्यन्त उत्तम हो, स्वीकार गरिबक्स्योस् यसको अर्थ। त्यस हुनाले उद्यतस्य सहसा भगवत कृपाले प्राप्त भएको
कामस्य आफ्नो अभिष्ट विषयको प्रतिवाद भनेको तिरस्कार चाहिएन भन्नु यो निरुक्त संघस्य अपि भने अत्यन्त अनासक्त चित्त भएका व्यक्तिलाई पनि यो योग्य होइन, यो प्रशंसनीय काम होइन भने कामरक्तस्य विषयाभिलाषी भएका व्यक्तिलाई, विषयाशक्ति भएका व्यक्तिलाई त प्रतिपादो न शस्यते, प्रतिपाद त्यसको तिरस्कार गर्न हुँदै हुन्न। त विषय त कामरक्तस्य भनेको विषयमा आसक्त भएका व्यक्तिलाई किम पुनः के प्रतिवाद गर्न हुन्छ त, हुँदै हुन्न। त्यसो हुनाले भनाइको अभिप्राय भगवान आज मैले ल्याउँदा होइन हामीले विवाह गर्न चाहन्नौँ भन्ने हजुरले आफ्नो महत्त्व गौरव बढाउनको लागि भोलि फेरि चाहियो र अन्त गइयो भने अनि तिरस्कार हुन्छ। त्यही कुरा अगाडि बताइएको छ। य उद्यतमना धृत्य कीना समभियाचते क्षीयसे तदेशः स्फीतं मानश्चावज्ञया हतः। यह उद्यतम अनादृत्य कीनाशम अभियाचते तत् स्फीतं यशः क्षीयते मानश्च अवज्ञया हतः। अनि तिरस्कार गरे के हुन्छ भनिपक्षला यस्तो हुन्छ। यह जुन व्यक्तिले उद्यतम भनेको स्वतः भगवत कृपाले प्राप्त भएको वस्तुलाई, अभिष्ट विषयलाई अनादृत्य वास्ता नगरेर आफ्नो केही प्रतिष्ठा दमखम देखाउनको लागि दिखावा रूपले वास्ता नगरेर किनासम भोलि चाहिएर फेरि कुनै कृपण व्यक्ति, कंजूस व्यक्तिलाई, दिन नजान्ने व्यक्तिलाई अभियाचते माग्दछ भने अब उसले कृपण व्यक्तिले दिँदैन, उसले नदिएको हुनाले तत् त्यो व्यक्ति जो माग्नेवाला व्यक्तिको स्फीत भनेको निर्मल, सङ्लो, सुकिलो, हिजो अस्ति निर्लोभी हुनुहुन्छ भनेर रहेको निर्मल यस पनि यस क्षीयते नाश हुन्छ। अनि मानश्च जो उहाँको मान हो, महत्वाभिमान हो, त्यो पनि अवज्ञा उसले तिरस्कार गरेको हुनाले हतः भने नाश हुन्छ, क्षीण हुन्छ। त्यसो हुनाले नदिने व्यक्तिले गरेको तिरस्कारले मान पनि क्षीण हुन्छ अनि यस पनि बस क्षीयते, यस पनि क्षीण हुन्छ। अनि दासले सुने, अब प्रभु दासले निवेदन गरेको हजुर विवाहको लागि उद्युत भइबक्सिन्छ भनेर दासले सुने हो। अहम त्वा तृणवम विद्वन् विवाहार्थे समुद्यतम अतस्तमपुकुर्वाणः प्रत्तां प्रतिगृहाण मे। विद्वन् अहम त्वा अशृणवम विवाहार्थम समुद्यतम इति अशृणवम अतः उपकुर्वाणः त्वं उपकुर्वाणः त्वं मे प्रत्तां कन्यां प्रतिगृहाण। हे विद्वान, परम ज्ञानी, हे महामुने, अहम दासले विवाहार्थे समुद्यतम इति त्वाम अशृणवम। त्वा भनेको त्वाम, हजुरलाई विवाह गर्न इच्छुक भइबक्सिन्छ, सुयोग्य कन्या पाए विवाहको इच्छुक भइबक्सिन्छ भन्ने कुरा दासले सुने। अशृणवम भनेको सुने। त्यसो हुनाले अतः त्यही कारणले उपकुर्बाण गार्हस्थ विधिको लागि अर्पण गरिएकी अनि जो व्रतबन्ध आदि गर्दा समावर्तन संस्कारमा ब्रह्मचर्यवधि समाप्त गरेपछि गृहस्थाश्रममा प्रवेश गर्ने भन्ने जो नियम पालन गरे हो हजुरले, त्यस्तो उपकुर्बाण गार्हवधिक गार्हस्थमा जानुभन्दा पहिलेको ब्रह्मचर्यले युक्त भइबक्सेको यस्तो सावधिक ब्रह्मचर्य, नैष्ठिक ब्रह्मचारी होइन, सावधिक अर्थात् 25 वर्षसम्म ब्रह्मचर्यमा रहनु भन्ने जो हजुरको सावधिक ब्रह्मचर्य हो, त्यसलाई पालन गरिरहेका यस्ता हजुरलाई त्वम, यस्ता हजुरलाई मे प्रत्ताम दासले अर्पण गरिएकी यिनी मेरी कन्या देवहूतिलाई प्रतिगृहाण स्वीकार गरिबक्स्योस् भनेपछि
ऋषि प्रसन्न भई बक्सिन्छ। ऋषिरुवाच अर्थात् कर्दम ऋषिले भनी बक्सिन्छ, बाढम् उद्बोधुकामोऽहम् अप्रत्ता च तवात्मजः आवयोरनुरूपो सा वाद्यो वैवाहिको विधिः। बाढम् बाढम् अहम् उद्बोधुकाम तव आत्मजा च अप्रत्ता अतः असौ वैवाहिक विधि आद्यः आवयोः अनुरूपः। प्रभु बाढम हजुरले भनेको सत्य कुरा हो, सही हो। उद्बोधु कामो हम दास विवाहको इच्छुक छु, विवाह गर्न चाहन्छु। अप्रत्ता च तवात्मजा हजुरकी छोरी फेरि कसैलाई पनि वाग्दान पनि नगरिएकी। अप्रत्ता भनेको वाग्दान पनि नगरिएकी। त्यसो हुनाले असौ वैवाहिक विधि यो आवयो असौ वैवाहिक विधि हामी दुईटाको यो जुन वैवाहिक विधि हो यो सृष्टिको पनि आद्य पहिलो हुनेछ। अनि जो विवाहका जो 8 प्रकारका विवाह विधि हुन्छन्, ब्राह्म, क्षात्र, गान्धर्व, पैशाच आदि गरिएका, ती मध्येको यो जो अत्यन्त विधिपूर्वक गर्ने भएको जो विवाह हो यो पहिलो, यो सृष्टिको पहिलो विवाह पनि हुनेछ। किनभने यो ब्राह्म विधि जो हो सर्वश्रेष्ठ पहिलो नम्बरको विवाह होस् हाम्रो। शक्त्या कन्या अलङ्कृत्या हुय यत्र प्रदीयते, सब ब्राह्म भनेर बताएको हुनाले आदरपूर्वक शक्तिपूर्वक कन्यालाई अलङ्कार गरेर वरलाई आफैले बोलाएर दिएकी जो कन्या हुन्, यस प्रकारले जो विवाह हुन्छ त्यो ब्राह्म विधिको विवाह हो, सर्वोत्तम विवाह हो भने अनुसार यो हाम्रो आद्य भनेको सर्वोत्तम पहिलो ब्राह्म रूपको हामी दुईटैको आवयो अनुरूप हामी वर कन्या दुईटैलाई मन पर्ने यो विवाह हो। त्यस हुनाले यो अनुरूप नै योग्य नै छ। कामस्य भूयान् नरदेवते स्याः पुत्र्यः समां नाय विधौ प्रतीता कयेवते तनयां नाद्रियेत स्वयैव कान्त्या क्षिपतिमिव श्रियम्। नरदेव अस्याते पुत्र्यः कामः भूयात्, कामः समाम्नाय विधौ प्रतीतः स कामः भूयात् या स्वयैव कान्त्या श्रियं क्षिपतिम इव ते तनयां क न आद्रियत। हे नरदेव, हे राजन, अस्याः ते पुत्र्याः कामः समाम्नाय विधौ प्रतीतः स कामः भूयात्। हे नरदेव, हे राजन, अस्या इन्हीं हजूर की जो राजकुमारी देवहूति को, अस्या ते हजूर की पुत्र्या हजूर की छोरी देवहूति को कामः जो अभिष्ट हो वहाँले चाहना गर्नु भएको जो वरलाई सुयोग्य वरलाई चाहना गर्नु भएको उहाँको अनुसार दास त्यो अभिरुचि विषय बनेको जो हो त्यो समाम्नाय विधौ माने विधिपूर्वक वेद विधिपूर्वक गर्ने भएको जो विधि विवाहमा पूर्ण होस्। समाम्नाय विधौ भनेको वेदको विधानमा वेद शास्त्र विधि अनुसार प्रतीतः स कामः अर्थात वेदले गृह्णामि ते सौभगत्वाय हस्त्यं मया पत्या इत्यादि मन्त्रले सिद्ध भएको जो वैवाहिक विधि हो स कामः त्यो विवाह कार्य भूयात होस् नै, हजुरले भने अनुसार होस्। कस्ती छन् त यिनी कन्या पनि स्वयैव कान्त्या आफ्नै दिव्य अंग कान्ति द्वारा श्रियम क्षिपतिम इव सौन्दर्यलाई नै अलंकार आदिलाई माने आफ्नै दिव्य अंग कान्तिले अलंकारलाई पनि तिरस्कार गर्ने भएकी अर्थात भूषण भूषणांगी गहनालाई पनि सुशोभित गराउने, जसको इनका अंगमा गहना आएर
अङ्ग सुन्दर हुने होइन, यिनको अङ्गमा गएर गहना सुशोभित हुन्छन्। त्यस हुनाले आभूषणलाई पनि आभूषित गर्ने भएकी यस्ती हजुरकी कन्यालाई कएव ते तनयाम न आद्रियत, यस्ती हजुरकी छोरीलाई कुन मूर्ख होला जसले स्वीकार नगर्ला, अर्थात यसले स्वीकार गर्छ। यसको अर्थ कस्ति त यिनी कन्या याम हर्म्य पृष्ठे कोणदङ्घ्रि शोभाम विक्रीडतिम कन्दुक व्यूहलाक्षिम विश्वावसुर्निपतत् स्वाद विमानाद विलोक्य सम्मोह विमूढ़ चेता। यति सुन्दरी हजुरकी कन्या याम हर्म्य पृष्ठे कोणदङ्घ्रि शोभाम विक्रीडतिम कन्दुक व्यूहलाक्षिम स्वाद विमानात विलोक्य सम्मूढ़ विमोह चेता विश्वावसु स्वाद विमानात विश्वावसु विलोक्य सम्मोह विमूढ़ चेता स्वाद विमानात निपतत। याम जुन हजुरकी यिनी कन्या देवहूतिलाई हर्म्य पृष्ठे अर्थात सुवर्णमय छतमा, दिव्य राज प्रासाद को माथि छतमा कोणदङ्घ्रि शोभाम आफ्ना चरण कमलमा लगाएका नुपुरको झन्कारले सुशोभित गर्दैछन्। विक्रीडतिम कन्दुक क्रीडा गर्दैछन्। कन्दुक व्यूहलाक्षिम अर्थात अत्यन्त चञ्चल नेत्र भएकी, पतंगवत चञ्चल नेत्र भएकी यस्ती याम विलोक्य जुन हजुरकी यस्ती कन्यालाई देखेर स्वाद विमानात आफू आकाशमा विचरण गर्ने भएको गन्धर्वले, विश्वावसु नामको गन्धर्वले विलोक्य देखेर सम्मोह विमूढ़ चेता, सम्मोहद्वारा, सम्मोहात् स्मृति विभ्रम स्मृति भ्रंशात् बुद्धिनाशो बुद्धिनाशात् प्रणश्यति भने अनुसार उसैको चिन्तन गर्दै गर्दै माने अत्यन्त टोलाएर स्वाद विमानात नेपतत आफ्नै विमानबाट लोटे। यति सुन्दरी हर्म्य पृष्ठमा राजमहलको छतमा कन्दुक क्रीडा गर्दै खेल्दै गरेकी ती हजुरकी यति सुन्दरी यिनी कन्यालाई माथि विमानमा उड्दै गरेको विश्वावसु गन्धर्वले देखेर उनको सुन्दरतामा यति आसक्त भयो, छक्क पर्यो कि आफ्नो होसै पनि भएन। सम्मोह विमूढ़ चेता, चित्त विभ्रम भएको व्यक्ति त्यो गन्धर्व विमानबाट स्वाद विमानात आफ्नो विमानबाट नेपतत लोटे। यस्ती ते तनयाम क नाद्रियत, यस्ती सुयोग्य हजुरकी कन्यालाई जो अप्रत्ता हो, कसैलाई वाग्दान पनि नदिएकी यस्ती कन्यालाई कुन व्यक्तिले आदर गर्दैन र अर्थात हजुरले दिएकी कन्यालाई दासले स्वीकार गर्दछु भनी बक्सिन्छ। आज यही नै राखौँ। आज रुगाले पनि उता केही समस्या गरेका छ। हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं कर्वावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शान्ति शान्ति शान्ति।